क्रान्ति र समाजवाद निर्माणका प्रयासहरूबारे आउँदै गरेर नेपालमा अब हामीले के गर्नुपर्छ भन्ने विषयमा ल्याएर पनि उहाँले राखिसक्नुभयो। अब मैले चाहिँ राख्ने विषय धेरै बाँकी रहेको जस्तो मलाई लागेको छैन। कमरेड झलनाथ खनालले झन्डै झन्डै सविस्तारै भन्नुपर्छ यस्तो कार्यक्रममा त्यहाँभन्दा लामो भाषण हुन सक्दैन। त्यो एक खालको स्कुलिङ जस्तो पनि, एक खालको मार्क्सवादी प्रवचन जस्तो पनि, भाषण जस्तो पनि भइसकेको छ। त्यसकारण मैले अब विषयलाई चाहिँ अब यहाँ उभिसकेपछि फेरि मलाई प्रमुख अतिथि भनिएको छ, त्यसकारण नबोलिकन हिँड्न पनि मिलेन। कमरेडहरू, म सुरुमा त हामी सबैलाई थाहा भएकै कुरा, वैज्ञानिक समाजवादको आविष्कार कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्स मिलेर गरिसकेपछि संसारमा श्रमजीवी जनताको निम्ति एउटा नयाँ युगको सूत्रपात भयो। ठुल्ठुला विद्रोह र आँधी हुरीहरू आए। अहिले 200 वर्ष पुरा भएर 201 वर्षमा कार्ल मार्क्सको जन्म जयन्ती हामी मनाउँदैछौँ र मानव जातिले अहिले पनि के मान्छ भने कार्ल मार्क्स हामी कम्युनिस्टहरूले मात्रै होइन, बुर्जुआ चाहिँ फिलोसफरहरू, अर्थशास्त्रीहरू, राजनीतिकर्मीहरूले पनि यो 1000 वर्ष यताको त्यस्तो मस्तिष्क, त्यस्तो मानव जसले पुरै संसारलाई नै प्रभावित गर्यो, जसको फिलोसफी वा अहिले पनि खण्डन हुन सकेको छैन, त्यो यति वैज्ञानिक छ, वस्तुवादी छ कि त्यसको कसैले पनि खण्डन आलोचना गरेर स्थापित गर्न सकेको छैन, त्यस्तो व्यक्तित्वको रूपमा पुरै दुनियाँले मानेको छ, पुरै दुनियाँले मान्नुपर्ने ठाउँमा कार्ल मार्क्स र उहाँले आविष्कार गरेको वैज्ञानिक समाजवाद अथवा दर्शनशास्त्रको कुरा गर्दा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद, समाजवादको कुरा गर्दा वैज्ञानिक समाजवाद, अनि अर्थशास्त्रको कुरा गर्दा राजनीतिक अर्थशास्त्रको कुरा गर्दा अतिरिक्त मूल्यको सिद्धान्त, उत्पादक शक्ति र उत्पादन सम्बन्धको सङ्घर्षको सिद्धान्तको रूपमा जे विकसित भएर आयो त्यो चिजको पनि अहिलेसम्म कसैले वैज्ञानिक रूपले खण्डन गर्न सकेको छैन। तर यसको प्रयोग गर्ने सन्दर्भमा धेरै उतार चढावहरू भए, धेरै सफलता र धेरै असफलता श्रमजीवी वर्गले, सर्वहारा वर्गले बिहोर्यो। ठुला ठुला क्रान्ति र ठुला ठुला प्रतिक्रान्तिका सबै अनुभवहरू चाहिँ हासिल भए। मलाई लाग्छ तपाईँ यहाँ उपस्थित सबै कमरेडहरूलाई यो कुराको मोटामोटी जानकारी छ भन्ने मलाई लाग्छ। त्यसमाथि पूर्ववर्ती कमरेडहरूले राम्रैसँग राखिसकेको हुनाले आजको यो कार्यक्रममा तिनै कुरालाई दोहोऱ्याइराख्नु परेन। म कमरेडहरूलाई कतापट्टि लान चाहन्छु आजको यो समारोहमा भने, हामी पहिला तपाईँ हामीमध्ये धेरैजसो यहाँ मञ्चमा त धेरै कमरेडहरू हुनुहुन्छ, हामी सुरुमा थोरै मान्छे थियौँ, प्रतिक्रियावादीहरूको हातमा सम्पूर्ण राज्य सत्ता थियो, हामी कुनै खास पकेटमा मात्रै हाम्रो सङ्गठनको नेटवर्क हुन्थ्यो, जनआधार पनि हाम्रो सानै हुन्थ्यो, तर हामीमा यति धेरै आत्मविश्वास हुन्थ्यो, यति धेरै क्रान्तिप्रति निष्ठा हुन्थ्यो, श्रमजीवीप्रति, जनताप्रति माया र विश्वास हुन्थ्यो, त्यो असीमित हुन्थ्यो, र हामी सम्पूर्ण चिज त्याग गरेर, तपस्या गरेर, बलिदान गरेर हामी क्रान्तिलाई अगाडि बढाउन तत्पर हुन्थ्यौँ। 6 सालमा कमरेड पुष्पलाल लगायतका संस्थापक कमरेडले कम्युनिस्ट पार्टी गठन गर्दाको बेलाको स्थिति होस्,
या रुस चिनमा एउटा ठुलो वैचारिक विवाद भयो, ठुलो बहस भयो, त्यो बहस सँगै नेपालभित्रको आन्तरिक अन्तर्विरोध पनि चर्केर पार्टी विभाजनतिर गयो तेस्रो महाधिवेशन पछि, अनि पार्टी पुनर्गठनको प्रक्रिया सुरु हुँदा झापा विद्रोह कोके या अर्को प्रक्रिया फेरि केन्द्रीय न्युक्लस भनेर पुनर्गठनको जो प्रक्रिया सुरु भयो, झापा विद्रोह हुँदा कोअर्डिनेसन केन्द्रको रूपमा टिमभन्दा पनि केही सीमित युवा व्यक्तित्वहरू, अहिले त बुढा भइसक्नु भयो सायद मुकुन्दजी पनि त्यति बेलाकै होला, अब झलनाजी त यहाँ नेतै हुँदै हुनुहुन्छ, थोरै जिज्ञासु जागरुक र एउटा क्रान्तिकारी युवाहरूले पञ्चायती निरङ्कुशताको त्यो कालरात्री त्यसको दबदबा भएको बेलामा यसलाई उल्ट्याउने हो, लड्ने हो, सशस्त्र सङ्घर्षै गर्ने हो, हतियारै उठाउने हो, वर्ग दुश्मनलाई सफाया नै गर्ने हो भन्ने विश्वास थियो र उहाँहरू त्यसमा लाग्नुभयो। केन्द्रीय न्युक्लसमा पनि केही सीमित मानिसहरू र केही सीमित पकेटहरूमा सङ्गठनका इकाइहरू थिए, तर त्यसैभित्र हामीहरू पनि थियौँ र हामी बडो सपना देख्थ्यौँ, एउटा विचित्रको सपना। अहिले फर्केर हेर्दा घरको सबै चिज त्यागेर, जग्गा बेचेर, गोरु भैँसी बेचेर पार्टीलाई बुझाउन रमाइलो लाग्ने, पार्टीलाई बुझाए बापत बडो गौरव महान काम गरियो भन्ने ठान्ने, रात दिन, अब त्यो बेला त दिउँसो मिटिङ गर्न धेरै गाह्रो हुन्थ्यो, राति राति मिटिङ गर्नुपर्ने, रातभरि रातभरि लगातार कैयौँ रात, उहाँहरू सबै र हामी सबै त्यसका भुक्तभोगी छौँ। राज्य सत्ताको चाहिँ नेतृत्व गर्ने ठाउँमा पनि हामी आइपुगेका छौँ, तर हामीमा त्यो हिजोको त्यो स्पिरिट, उत्साह र त्यो त्याग, तपस्या, बलिदान, निष्ठा कति छ भनेर फर्केर हेर्दा बडो चाहिँ विचित्र लाग्छ। कमरेडहरू, हामी गई कता राखेका छौँ भन्ने एउटा गम्भीर प्रश्न यहाँनिर खडा हुन्छ। हामी थोरै मान्छेहरू हुँदा, सानो जनआधार हुँदा संसारै जितिन्छ भन्ने आत्मविश्वास र मनोबल अहिले सबै हुँदा केही पनि सकिँदैन क्या अरे भन्या जस्तो किन भएको छ? हामी थोरै हुँदा हामी लाखौँ करोडौँ र अरबौँ जनताका नेता हौँ, प्रतिनिधि हौँ भन्या जस्तो गर्वका साथ हिँडिन्थ्यो, अहिले चाहिँ एक्लै एक्लै भए जस्तो क्या, पार्टी यत्रो विशाल छ तपाईँ हामी सबै एक्लै एक्लै छौँ क्या अरे साथी विहीन जस्तो। हिजो पश्चिमबाट या पूर्वबाट एउटा कमरेड आयो र हात मिलाउँदा जो चाहिँ अनुभूतिको तीव्रता हुन्थ्यो, जो संवेदना पैदा हुन्थ्यो, जुन हार्दिकता थियो, अहिले साथीहरू देख्दा एकअर्कामा रिस उठे जस्तो, देख्न नपरे नै हुन्थ्यो जस्तो, बोल्न नपरे नै हुन्छ जस्तो, किन भएछ यो? हिजो हामी, म त अझ पछि जनयुद्ध गर्दा कहिले जङ्गलमा सुतियो, कहिले कहाँ, त्यति बेला जङ्गल जस्तो लाग्दैन थियो, जनताको बिचमा, कार्यकर्ताको बिचमा, सबैको प्रेम, सबैको विश्वास, भरोसाको बिचमा भए जस्तो लाग्थ्यो र एक्लै हुँदा पनि लाखौँ करोडौँ मान्छेको बिचमा भए जस्तो अनुभूति हुन्थ्यो, अहिले यहाँ लाखौँको बिचमा काठमाडौँ आउँदा जङ्गला जस्तो लाग्न थाल्छ, कोही पनि आफ्नो होइन कि जस्तो, आफू पनि कसैको पनि होइन कि जस्तो, यो एक्लै हुन थाल्यो, यो के भयो हो? विचित्र छैन त कमरेडहरू, विचार गर्नुहोस् त, यो बडा विचित्र के भयो हो? हिजोको जस्तो हाम्रो विचार, हिजोको जस्तो हाम्रो स्पिरिट, हिजोको जस्तो त्याग, तपस्या, बलिदान गर्दा आनन्द आउने, आराम लिन आनन्द होइन, आराम गरियो भने त हराम भइयो कि भने जस्तो लाग्थ्यो। हामीले त के गर्न सक्नु पर्ने, तर अब नसकिने जस्ता क्या हामी सबै, खै के हो भने जस्तो क्या, हिम्मत हारे जस्तो,
उत्साह मरे जस्तो किन भइयो सवाल यहाँनिर हो भन्ने लागेको छ कुराहरू. यहाँ अब हामीले कार्ल मार्क्सलाई सम्झिँदा कार्ल मार्क्स त जिन्दगीभरि चाहिँ सर्वहारा वर्गको निम्ति, श्रमजीवीको निम्ति त्याग तपस्या बलिदानै गरेर बित्नुभयो वास्तवमा. अब हामी चाहिँ कार्ल मार्क्सभन्दा अलि सम्पन्न भएको छौँ क्या. हाम्रा आफ्ना घर गाडी सबै सुविधा छन्, मार्क्सले यो सुविधा लिनुभएको थिएन, यस्तो थिएन. भनेपछि समथिङ केही मिस भएको छ कमलहरू. अब खोज्नुपर्ने कुरा यहीँनिर हो, केही चिज मिस छ. त्यो मिस भएको कुराको खोजी गर्ने, अनुसन्धान गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ. हामीले एकचोटि सङ्कल्प गऱ्यौँ, साँच्चै सङ्कल्प गऱ्यौँ भने यो परिस्थितिलाई बदल्न सकिन्छ र हामीले बदल्नुपर्छ. र त्यो सम्भावना यति बेला, यति बेला एक्काइसौँ शताब्दीको यो दोस्रो दशकमा हामी कुदिराखेका छौँ. हामी कार्ल मार्क्सको र फ्रेडरिक एङ्गल्सको पनि, किनभने कार्ल मार्क्स र फ्रेडरिक एङ्गल्सको जीवनको अन्तर जम्मा 2 वर्ष हो. अब 2 शतवार्षिकी फ्रेडरिक एङ्गल्सको पनि सुरु भयो. उहाँहरूलाई सम्झिँदै गर्दा हामी हाम्रो लक्ष्यप्रति, हाम्रो उद्देश्यप्रति समर्पित हुने, हामीले आदर्श केलाई मान्ने, ठुल्ठुलो पदमा पुग्ने कुरा नै हाम्रो आदर्श हो कि जनताको निम्ति समर्पित भएर काम गर्ने हाम्रो आदर्श हो. हिजो जेल बस्दा सानो कागज लेख भनेर भन्दा नलेख्ने, बरु वर्षौँ जेल बसेर ती सबै यातनाको सामना गर्ने, जेल तोडेर बाहिर निक्लिन साहस गर्ने कमरेडहरू अहिले चाहिँ अर्कै अर्कै जस्तो देखिने किन भयो? खोजी गर्नुपर्ने विषय हामी सबैले यहीँनिर छ. अब खोजी मैले तपाईँहरूले गर्नुहोस् त मैले भनेको छैन, तर कुरा के मैले भन्न खोजिराखेको छु भने यो खोजी गर्ने पनि फेरि तपाईँ हामीले काल्पनिक मात्रै भएर, कल्पनावादी भएर पनि यो पत्ता लाग्दैन. यो वर्ग सङ्घर्ष, उत्पादनका निम्ति सङ्घर्ष र वैज्ञानिक प्रयोगको क्रममा नै हामीले त्यो आविष्कार गर्न आँट गर्नुपर्ने हुन्छ. मलाई भन्नुहुन्छ भने मैले के बुझेको छु त, मैले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई, हाम्रो कम्युनिस्ट पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई, यो पार्टी एकतालाई र यो एकतापछि हामी जाने बाटोको बारेमा मैले के सोचेको छु भन्ने अलिकति सेयर चाहिँ कमलहरूसँग गर्न चाहन्छु. म नयाँ रणनीति, कार्यनीति, सांस्कृतिक नीतिको विकास गर्न सकिँदैन, एउटा ग्रेट डिबेट. मैले अस्ति पार्टी स्थापना दिवसको दिन यही मञ्चबाट भनेको थिएँ, एउटा सांस्कृतिक क्रान्ति, एउटा अभियान, एउटा बहस आवश्यक छ. साँच्चै पार्टीलाई रूपान्तरण गरेर कम्युनिस्ट पार्टी जस्तै बनाउने, यो पार्टीलाई एउटा निश्चित आदर्शको निम्ति समर्पित र एउटा निश्चित संगठनात्मक मूल्य, मान्यता र विधिमा चल्ने पार्टी बनाउने, श्रमजीवी जनताको एउटा विशाल फौजको रूपमा, यो फौजभन्दा फेरि जनयुद्ध गर्न खोज्यो भने नलगाउनु होला है, किनकि लेनिनले बडो जोड दिएर भनेको कुरा के हो भने यो साम्राज्यवादको युगमा श्रमजीवी सर्वहारासँग सङ्गठन बाहेक अरू केही पनि हतियार छैन र हामीलाई चाहिने भनेको सङ्गठन, सङ्गठन र फेरि सङ्गठन हो भन्ने कुरामा नेताहरूले, मार्क्सवादी शिक्षकहरूले निकै जोड दिएका थिए. हामीलाई त्यस्तै एउटा परिष्कृत र परिमार्जित अहिले विचार पनि चाहिएको छ, त्यसको विकास पनि हामीले गर्नु छ र हामीले अहिलेसम्मका अनुभवहरू, क्रान्तिका, प्रतिक्रान्तिका, राम्रा नराम्रा सबै अनुभवहरू संश्लेषित भएको संगठनात्मक सिद्धान्त र विधि प्रक्रिया पनि चाहिएको छ, जसले हामी लाखौँ करोडौँ जनतालाई एउटा विशाल फौजको रूपमा समाजवादको यात्रामा लिएर हिँड्न सकौँ. हामीलाई त्यो चाहिएको छ. त्यसको सुरुवात कहाँबाट गर्ने भन्दा कमरेडहरू, मेरो विचारमा त्यो हामीले यो पार्टीभित्र एउटा ग्रेट डिबेट सुरु गरेर मात्रै विचारको पनि विकास गर्न सकिन्छ. एउटाले मात्रै ठ्याक्क गर्ने कुरा होइन. विचार, सही विचार कहाँबाट आउँछ भन्दा त्यो वर्ग सङ्घर्षबाट आउने हो, त्यो
उत्पादनको निम्ति गरिने सङ्घर्ष श्रम सङ्घर्षबाट आउने हो। यो पार्टीले एउटा ग्रेट डिबेट मार्फत 21 औं शताब्दीको समाजवादको एउटा नयाँ मोडेलको विचार पनि, कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ 21 औं शताब्दीमा भन्ने कुराको संगठनात्मक सिद्धान्त र विधि पद्धतिको पनि विकास गर्ने प्रचुर सम्भावना यति बेला नेपालमा हाम्रै पार्टीमा छ। यो कुरालाई हामीले भरोसा गर्नै पर्दछ। एउटा कुरा, हामीले पार्टीमा भरोसा गर्नुपर्छ भन्नुको तात्पर्य पनि त्यहाँ छ। म अब कमरलाई कहाँनिर लान चाहन्छु, म तपाईँहरूको अगाडि उभिएर अहिले कार्ल मार्क्सको दुई शतवार्षिकीका सन्दर्भमा बोल्दैछु। म मेरो आफ्नै केही अनुभवहरू म कमरहरूसँग सेयर गर्न चाहन्छु। मार्क्सवादले भन्ने कुरा के चाहिँ हो त, र मैले के बुझेँ मार्क्सवाद भन्दा, यो कुनै जमेको पोखरीको पानी जस्तो चाहिँ होइन। मार्क्सवाद मार्क्सवादले सिकाउने भनेको हामीलाई वैज्ञानिक बन्न सिकाउने हो। मार्क्सवादले बनी बनाउ सूत्र दिने, अनि त्यो सूत्र कण्ठ गरेपछि खुरुखुरु हिँडेर क्रान्ति हुने, त्यस्तो मार्क्सवादले कहिले भनेको छैन, कहिले भनेकै छैन। स्वयं मार्क्स र एङ्गेल्सको जीवन हेऱ्यो भने पनि कहिले के गर्नुभएको छ उहाँहरूले पनि, कहिले पार्टी बनाउने भन्नुहुन्छ, कहिले विघटन गर्ने भन्नुहुन्छ, चाहिँदैन यो पार्टी भनेर आफैले विघटन गर्नुभयो कम्युनिस्ट अन्तर्राष्ट्रिय मार्क्स आफैले, यो बेकारको भयो, यो अवसरवादीको हातमा गयो भनेर त्यसलाई पनि भन्न सक्ने, फेरि बनाउन सक्ने। अब क्रान्ति एकदम उभारमा भएको बेला एक ढङ्गले चल्ने, क्रान्ति उतारतिर गयो भनेपछि पछि हटेर फेरि लाइब्रेरीमा गएर पढ्न पनि सक्ने। स्वयं मार्क्सको जीवनमा कहीँ एकरूपता छैन नि, तर हामी कहाँ कहिले काहीँ यसरी सोच्यो भने अस्थिर मान्छे भन्ने आरोप लाग्ने गर्छ। कुरा भन्नु अस्थिर एउटै हुनुपर्ने, जमेको पोखरीको पानी जस्तो एउटै भर त्यहीँ बसिरहेको कुवाको भ्याकुतो जस्तो भयो भने त्यो थिर भएको हुने रे। परिस्थितिमा आउने उतार चढाव हेरफेरसँगै आफ्ना विचारलाई विकसित गर्ने, रणनीतिलाई परिवर्तन गर्ने, कार्यनीतिलाई परिवर्तन गर्ने र नेतृत्व लिने ढङ्गले जानेलाई चाहिँ अस्थिर भन्न थालियो भने गल्ती हुन्छ भन्ने छ मेरो अनुभव। र जहिले पनि त्यो पोखरीको पानी भत्काइदिने, धेरै पोखरी छन्, ती धेरै पोखरीको पानी भत्काएर एउटा खोलो गडगडाएर चाहिँ अगाडि बढ्ने खोलो जस्तो गरी बगाउन मन लाग्छ मलाई चाहिँ। अब म अहिलेकैमा आइहालेँ सिधै, अहिलेको हाम्रो पार्टी एकता पनि, पार्टी एकता भयो हामीले भन्यौँ अहिले चाहिँ, झलनाथजीले भन्नुभयो यो एउटा ठुलो काम भएको छ, यो ठुलो काम पक्कै पनि हो, यो ऐतिहासिक काम हो, असाधारण काम पनि हो। दुईटा अलग अलग धारमा हिँडेका र कहिलेकाहीँ एकले अर्कालाई निषेध गर्न अगाडि बढेका कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने र त्यसलाई नेतृत्व गरेर लिएर जाने भन्ने कुरा पनि एउटा निश्चित विचार मार्क्सलाई या मार्क्सका शिक्षाहरूलाई, लेनिनका शिक्षाहरूलाई या मार्क्सवादी लेनिनवादी शिक्षाहरूलाई एक ढङ्गले बुझ्ने र त्यसलाई कार्यान्वयन गर्ने क्षमता नभइकन यो हुने कुरा होइन। विचारको नेतृत्व र सङ्गठनको नेतृत्वले मात्रै ल्याउने कुरा हो। मलाई गर्व छ, मलाई गर्व के छ त भने म त्यसको प्रस्तावक हुने मध्येको एउटा हुने मलाई मौका मिल्यो। मैले कम्युनिस्ट पार्टी, दुईवटा पार्टी आपसमा एकदम भिडेका छन्, खालि हिजो युद्धको बेलामा मात्रै एकअर्का सँग बहस र सङ्घर्षमा भिडेका होइनन्, यता आएपछि पनि, चुनावी प्रक्रियामा आएपछि पनि, यी आपसमा चुनावी प्रतिस्पर्धामा नि गए, एउटा चुनावमा एउटा विजयी, अर्को चुनावमा अर्को विजयी, एउटा हार अर्को हार, हामी दुवै अब जित्दा के हुन्छ, ठुलो पार्टी के हुन्छ मनोविज्ञान भन्ने कुराको पनि हामी अनुभवी भएका छौँ समाजवादतिरको यात्राको बारेमा। अनि संविधान निर्माण गर्दा संविधानमा नै समाजवाद उन्मुख राज्य हुने कुरा राख्नेमा सहमति नभएको भए नेताहरूले चाहेर मात्रै पनि एकता हुँदैन थियो, तर फेरि त्यति सहमति हुने बित्तिकै नेताहरूले नेतृत्व नगरेको भए एकता हुन्थ्यो त, नेताहरूले आँट नगरेको भए नेतृत्व के अरे एकता हुन्थ्यो त भन्दा त्यो पनि हुँदैन थियो। त्यसकारण यो हिजो मेरो दृष्टिमा फेरि पनि जमेको पोखरी भत्काउने कुरा जस्तै हो।
एमालेको रूपमा जमेको पोखरी पनि भत्काउन जरुरी छ। अबको नेपालको समाजवादी क्रान्तिको लागि, समाजवादी आन्दोलनको लागि, नेपाललाई नयाँ ठाउँमा लानको लागि र माओवादी केन्द्रको रूपमा जमेको पोखरी पनि भत्काइदिनुपर्छ र ती दुईवटालाई जोडेर एउटा गडगडाएर अगाडि बढ्ने नदी जस्तो, खोला जस्तो बनाउनुपर्छ भन्ने मान्यताबाट मात्रै यो एकता भएको हो तिमीहरू। र मलाई के लाग्छ भने फेरि सानो ठाउँमा गर्ने डिबेटले दिने प्रतिफल पनि सानसानै हुन्छ। एउटा विशाल पङ्क्तिभित्र, विशाल स्पेस भने ठुलो स्पेसमा हामी पौडी खेल्ने, सानो ठाउँमा पौडी खेल्ने कि ठुलो ठाउँमा पौडी खेल्ने, सानो बहस गर्ने कि ठुलो बहस गर्ने भन्दा अब हामीलाई विचार पनि अलिक ठुलै चाहिएको छ। समाजवादी क्रान्तिको विचार सङ्गठन पनि हामीलाई विशाल चाहिएको छ, समाजवाद निर्माणको सङ्गठन, नेता कार्यकर्ता पनि हामीलाई हजारौँ र लाखौँ चाहिएका छन्। र कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट एकताबद्ध गर्नु पनि आवश्यकता छ। त्यसकारण यो एकता एउटा ऐतिहासिक आवश्यकता हो भन्ने निष्कर्षसहित साथीहरू कैयौँले मलाई भन्ने गर्नुहुन्छ, मेरो बुझाइ गलत सही के हो तपाईँहरू पनि डिबेट गर्न सक्नुहुन्छ। कतिजना साथीहरूले मलाई खोइ वैचारिक विषयमा छलफलै गरिया छैन, राजनीतिमा पनि छलफल गरिया छैन, यो एक्काइसौँ शताब्दीको जनवाद के गर्ने हो, माओवाद के गर्ने हो, जनताको बहुदलीय जनवाद के गर्ने हो आदि इत्यादि, ए यो छलफलै गरिया छैन, कहाँ एकता गर्ने भन्ने सोच नभएका होइन। तर मैले र नेतृत्वका साथीहरूले हामीले के नि यो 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 झमेलातिर लाग्यो भने एकता हुँदैन। यदि राष्ट्रको आवश्यकता हो, कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, नेपाली जनताको चाहना पनि हो र हाम्रा आम कार्यकर्ताको चाहना हो, हामीले अब शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा सरकारको नेतृत्व गरेर समाजवादको आधार तयार गर्ने कुरामा हाम्रो बुझाइ एउटै हो भने बाँकी यो डिटेल तपसिलका कुरा पार्टी एकता गरेर छलफल गरे हुन्छ भन्ने निष्कर्षमा हामी पुगेको हो। हामीले यसबिचमा पार्टी एकताको सङ्कल्प गरेर चुनाव लड्यौँ, जनताले ठुलो उत्साहको साथ हामीलाई विश्वास गरेर हामीले चुनाव जित्यौँ। अहिले द्वितीय बहुमतको नेतृत्व गर्ने ठाउँमा, सरकारको नेतृत्व गर्ने ठाउँमा हामी आइपुगेका छौँ र हामीले पार्टी एकता पनि अस्तिको दिनसम्म आउँदा त अब झन्डै झन्डै टुङ्गिएको लाग्छ मलाई, टुङ्गियो अब त्यो। मैले यही मञ्चबाट भनेको थिएँ नि, फलामे ढोका चाहिँ फोरियो, त्यो जिल्ला कमिटीवाला थियो सबभन्दा गाह्रो, अब त्यो गएपछि अब त एक दिन बसे भोलि बस्ने कुरा छ हाम्रो, सायद एक दुई दिनमा हामीले टुङ्ग्याउँछौँ सजिलै जनसङ्गठन र कार्यविभाजन लगायतका कुराहरू। त्यसपछि कमजोरहरू हामी तुरुन्तै जानुपर्ने हुन्छ, तुरुन्तै अधिवेशनतिर, तुरुन्तै जिल्ला अधिवेशन हामीले भनेका छौँ। 7-8 महिनाभित्र सबै 77 जिल्लाका अधिवेशन र प्रवासका पनि अधिवेशन हामीले सकिदिनुपर्ने हुन्छ। युद्ध स्तरमा अधिवेशनमा जाने, अधिवेशनमा जाने भनेको बहसमा जाने भनेको पनि हो, ग्रेट डिबेटमा गइन्छ हामी, कुन विचार सही हो। अब विचारको कुरामा कन्फ्युजन हुनपर्ने मलाई लाग्दैन। विचारमा दुईवटा कुरा छ, हामी समाजवादी कित्तामा कि पुँजीवादी कित्तामा, यति हो अहिलेको विचार। हाम्रो पार्टी समाजवादी कित्तामा हो, पुँजीवादी कित्तामा बिल्कुलै होइन, हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ। त्यसकारण पुँजी हो, हामी राष्ट्रिय पुँजीको विकास गर्नु छ, अहिले भर्खरै समाजवाद निर्माणको आधार बनिसकेको छैन, राष्ट्रिय पुँजीको विकास नगरिकन, कम्युनिस्ट पार्टीलाई व्यवस्थित रूपले निर्माण नगरिकन, जनतासँग हामीले उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धको रूपान्तरणको अभियानलाई नचलाइकन समाजवाद बनि त हाल्दैन, हामीलाई थाहा छ। नोकरसाही पुँजीवादसँग नलडिकन, सामन्तवादको अवशेषसँग नलडिकन फेरि समाजवाद आफै बन्छ, विकास भएपछि बनिहाल्छ भन्ने कुरा पनि सही होइन। मार्क्सवादले सचेत प्रयत्नको भूमिकालाई बिल्कुल न्यायोचित ठान्छ, वैज्ञानिक ठान्छ। सचेत मानिसहरूको सचेत प्रयत्न बिना उत्पादक शक्तिको विकास, उत्पादन सम्बन्धको रूपान्तरण, समाजवादको संस्कृति निर्माण हुन सक्दैन। त्यसकारण सचेत धक्का हामीले दिनै पर्छ र कम्युनिस्ट पार्टी त्यस्तो यन्त्र हो जसले समाजवादको नेतृत्व गर्नको लागि एउटा विशाल पङ्क्तिलाई
चाहिँ सचेत धक्का दिनको निम्ति अभियानमा अगाडि बढ्दछ। त्यस कारण कमलहरू हामी त्यस दृष्टिले भनियो भने अब यो पार्टी एकता टुङ्ग्याउने ग्रेट डिबेट सहित अधिवेशनहरू गर्ने र कमिटीहरू नयाँ खालका कमिटीहरू बनाउने अनि विचारलाई पनि अन्तिम रूपमा एउटा संश्लेषणमा पुर्याउने सङ्गठनलाई पनि जीवन्त गतिशील अहि मैले सुरुमा भने जस्तो हरा जस्तो नहुने हामी आपसमा कमरेड हुँ जस्तो हुनु पऱ्यो क्या। कम्युनिस्ट पार्टीका सबै भेट्दाखेरि त आनन्द आओस् न, मेरो साथीले दुःख गरेछ, उसले मलाई मेरो लागि उसले पनि काम गरेछ भन्ने हुनुपर्ने ठा, यसले मलाई सिद्ध्याउन खोजेछ कत्ता गएर खाली चाहिँ छिड्की हान्ने जस्तो क्या, एकदम खैँजडीमा पार्ने ट्र्यापमा पार्ने जस्तो कहिले काहीँ त हैरान हुन्छ। पहिला त हामी त त्यस्तो त थिएनौँ त, कसरी यस्तो भयो क्या, एक्लै अर्कालाई छिर्कनी हान्न खोजा जस्तो मात्रै देखिने क्या, उसले उसलाई छिर्कनी हान्ने उसले उसलाई जस्तो। कमरेडहरू त बस्ने छलफल गर्ने सकारात्मक रचनात्मक मित्रतापूर्ण पो हुनुपर्ने, बदमास त थोरै हुन्छन् क्या समाजमा, कम्युनिस्ट पार्टीभित्र नि बदमास धेरै त हुँदैनन्, सज्जनै धेरै हुनुपर्ने हुन्छन् पनि। तर अब यसको जिम्मा अरूलाई भन्ने कुरा छैन, अहिलेको कमरेडले माथिबाट भन्नुभयो, मैले भनेको यो सबै कुरा मैले माथिबाटै भने हो। मैले भने नि ग्रेट डिबेट अब हामी सुरु गर्नै पर्छ। कहिलेकाहीँ मलाई लाग्छ सम्पूर्ण कमरेडहरू यो महाविवादमा यो महान बहस मार्फत एउटा नयाँ र महान पार्टी बनाउने कुरा हो।